सम्मानीय सभामुख महोदय, नीति कार्यक्रममा बोल्नुपर्ने यो नीति कार्यक्रम सरकारले ल्याएको हो। नीति कार्यक्रम कुनै पनि मुलुकमा योजनाबद्ध देशको विकासको लागि ल्याइन्छ र हाम्रो मुलुकमा पनि नीति कार्यक्रम, बजेट, योजनाबद्ध विकासको लागि, देशको समृद्धिको लागि चाहिँ ल्याउने चाहिँ गरिएको भनिएको छ। यो नीति कार्यक्रम लोकतन्त्र आइसकेपछि, प्रजातन्त्र आइसकेपछि 2047 सालपछि यो जुन आएको यो 30औं पटक हो। हाम्रा विभिन्न सरकारले यो नीति कार्यक्रमहरू ल्याउँदै गरेको छ। बजेट पनि जति नीति कार्यक्रम त्यति बजेट पनि आउने गरेको छ र विकासको लागि पञ्चवर्षीय योजनाहरू पनि बनेको छ। अहिलेसम्म 15वटा पञ्चवर्षीय योजना पनि बनेको छ। प्रत्येक साल योजना आयोगले कार्यक्रम बनाउँछ, बजेट बनाउँछ। राष्ट्राध्यक्षले नीति कार्यक्रम यहाँ वाचन हुने गरेको छ, अर्थमन्त्रीले बजेट प्रस्तुत गर्ने गरेको छ। के भइरहेको? 2013 सालदेखि पञ्चवर्षीय योजना बनिरहेको छ। 2007 सालदेखि यो वार्षिक बजेट बनिरहेको छ। 70 वर्षदेखि यो वार्षिक बजेट बन्दै आएको। त मैले के सुनेर बुझेको छु भने यो देशको विकासको लागि, विकासमा छलाङ लाउनलाई यस्ता आर्थिक वर्षको बजेटहरू बनाइन्छ, पञ्चवर्षीय योजना तथा नीति कार्यक्रमहरू बनाउने गरेको छ। त के छ नेपालमा यो 70 वर्षको हाम्रो प्र्याक्टिस के त? 70 वर्षमा हाम्रा विभिन्न सरकारहरूले ल्याएका नीति कार्यक्रम, बजेट, विभिन्न पञ्चवर्षीय योजनाहरू त के भयो त? नेपालले विकासको छलाङ लगाए कि लगाएन? 70 वर्ष पहिले को र आजको अवस्थामा के परिवर्तन आयो त? देशमा के भयो त? यो एकचोटि यहाँ जुन समीक्षा भइरहेको छ, मलाई लाग्छ त्यसमा पो समीक्षा गर्नुपर्छ। जति बेला नेपाल योजनाबद्ध विकासको थालनी गरेको थियो 70 वर्ष पहिले, त्यति बेला अमेरिका र युरोप बाहेकका कतिपय देशहरू, धेरै देशहरू विकासको थालनी भएको पनि थिएन। जति बेला नेपालमा प्रजातन्त्र के भन्छ आधुनिकीकरणको कुरा हामी गरिरहेका थियौँ, त्यति बेला यो दुनियाँमा कतिपय देशहरू औपनिवेशिक शासनबाट मुक्त भएको थिएन। आज दुनियाँका ती देशहरू कहाँ पुगे, नेपाल कहाँ पुगे, यो समीक्षा हुनुपर्ने सभामुख महोदय। यो नीति कार्यक्रम आउने बेलामा यो नीति कार्यक्रम यसको माध्यमबाट नेपालले के फर्को मार्यो त? के समृद्धितर्फ गयो त? के विकास भयो त? दुनियाँमा हामी सँगै 70 वर्ष पहिले यी योजनाहरू यसरी योजनाबद्ध विकास गर्ने बाटोमा हिँड्दाखेरि दुनियाँका अन्य राष्ट्रहरू कहाँ पुगे र नेपाल कहाँ पुगे, यो समीक्षा कसले गर्ने हो? यो कर्मकाण्डी, यो चाहिँ नीति कार्यक्रम, बजेट आउने, घन्टौँ चाहिँ यसमा छलफल गर्ने र ढाकको चाहिँ 3 पात हुने, के मतलब हो? त्यसैले सभामुख महोदय, यो चाहिँ यो जुन भइरहेको यो अवधिमा, यो 20औं शताब्दीमै ती राष्ट्रहरू सम्पन्न भए, ती राष्ट्रहरू समृद्ध भए। 21औं सदी, 20औं सदीको 50 वर्ष हामी बर्बाद गर्यौं। 21औं सदीको 2 दशक पनि हामी पार गर्यौं र अहिले पनि
यो गोल चक्कर, यो नीति कार्यक्रम, यो बजेट भनेको गोल चक्करमा नेपाल चाहिँ घुमिरहेको छ। नेपाली जनतालाई गोल चक्करमा घुमाइएको यो चाहिँ कर्मकाण्डी, यो ल्याउने र यसमा चाहिँ के अरे आलोचना गर्ने। अब जो पहिलेको सरकार ल्याएको त्यही कुरा यो सरकारले पनि ल्याउने, अनि आएपछि त्यो पनि आलोचना गर्ने। यी कर्मकाण्डी यस्ता कुराहरू चाहिँ यो चाहिँ भइरहेको छ। त्यसैले यो चाहिँ 70 वर्षमा चाहिँ अझै जति भयो त भगवान भरोसे भयो। नेपालमा कछुवाको गतिमा के अरे विकासका गतिविधि जुन आगे बढे, त्यो दुनियाँलाई हेर्दाखेरि नेपालको विकास चाहिँ कछुवाको गतिमा अगाडि बढे। त्यसैले यो चाहिँ सचेत प्रयासबाट जे जति भयो त्यो चाहिँ भएको छैन। यो चाहिँ भगवान भरोसे चाहिँ हामीले चाहिँ नेपाली जनताले जे पायौँ। त्यसैले अब समीक्षा के गर्नु पर्यो भने यसको कारण के त, यो असफलताको कारण के त, नीति कार्यक्रम ल्याउने, बजेट ल्याउने तर मुलुक समृद्धितर्फ नजाने, यसको कारण के, यसको समीक्षा गर्नुपर्छ इमानदारीसँग सबै मिलेर। यहाँ कसैमाथि आरोप लगाउने होइन, फलाना पार्टी ठिकाना पार्टी। अरे 70 वर्षमा त पञ्चायत कालदेखि लिएर यो 47 सालको बहुदलीय व्यवस्थापछि अहिले गणतन्त्रसम्ममा विभिन्न सरकारहरू बने। कुनै सरकार कुनै खास सरकारलाई मैले भने होइन। यो 70 वर्षमा यो आवधिक विकास योजना जुन बनाउने क्रम नेपालमा सुरु भयो, यही क्रमसँग दुनियाँमा हुँदाखेरि दुनियाँ सम्पन्न राष्ट्र बने, समृद्ध राष्ट्र बने। नेपाल चाहिँ कछुवा गतिमा दुर्गतितर्फ गए, नेपाल कंगाल राष्ट्र भए, नेपाल दुर्गतितर्फ गइरहेको छ। र दुर्गति यस्तो अवस्थामा कि आफ्नो 50 लाख जनशक्ति रोजगारीको खोजीमा बाहिर जानुपर्ने। के हो यो? एउटा सियो उत्पादन गर्न नसक्ने, अनि के हुने हो? अब सुन्दैछु यहाँ अब यो के आयात गर्न, इम्पोर्ट गर्नलाई विदेशी मुद्राको अभाव श्रीलङ्काको लाइनमा जान लाग्यो। यो के भइरहेको नेपालमा? यो के यो कर्मकाण्डी यस्ता नीति कार्यक्रम बजेट ल्याएर देश र जनतालाई कहिलेसम्म यो झुक्याउने हो? कहिलेसम्म जनतालाई यसरी चाहिँ जनतालाई यो गोल चक्करमा फसाउने हो? यो निरर्थक यो चाहिँ यो कामहरू भइरहेको छ नेपालमा। त्यसैले सबै मिलेर यो चाहिँ यो कर्मण्यताबाट, यो निरीहताबाट, यो यसबाट चाहिँ यसको शिकार जुन नेपाल र नेपाली जनता जुन भइरहेको, यसबाट नेपाली जनताले कहिले मुक्ति पाउने हो? यसमा पो समीक्षा हुनुपर्छ। यहाँ 145 के अरे बुधे घोषणा के भन्छ यो नीति कार्यक्रम। अस्ति चाहिँ 10 गते 2 घण्टा चाहिँ हाम्रा राष्ट्रपतिजीले घाँटी सुखाई पढ्नु पर्यो। आखिर भयो के त? भोलिपल्ट 3 घण्टा चाहिँ हाम्रा प्रमुख प्रतिपक्षका नेताले 3 घण्टा चाहिँ घाँटी सुखाई चाहिँ बोल्नु पर्यो। हाम्रा सांसदहरू हामी यो सम्बन्धमा घण्टौँ चाहिँ समय बिताइरहेको, यो प्रकरण वर्षौँदेखि चलिरहेको। नेपाली जनताले के पाइरहेको छ? आज नेपाली जनतालाई यसमा छ यो संसदप्रति आकर्षण कि यहाँ हाम्रो भाग्यको फैसला भइरहेछ, हाम्रो चाहिँ भविष्यको फैसला भइरहेछ, हाम्रो समृद्धितर्फ नेपाल गइरहेछ। 1% पनि छ नेपाली जनताको ध्यान यो संसदमा? के हो त यो कसले सोच्ने हो? यो कहिले सोच्ने हो? यो सवाल हो। आज यसमा छलफल हुनु पर्थ्यो। यसमा हामी घण्टौँ समय बिताउनु पर्ने। हाम्रो असफलताको कारण के हो? दुनियाँ समृद्धितर्फ जाने, हामी दुर्गतितर्फ जाने, यसको कारण के हो? यो कारण पत्ता लगाउनु पर्थ्यो र यो कारण पत्ता लगाएर त्यो चाहिँ इलाज हामीले गर्नुपर्थ्यो सहमुख महोदय। यो चाहिँ भइरहेको छैन। त्यसैले नेपाललाई त दुनियाँ सम्पन्नतातर्फ गए, नेपाल किन गएन? प्रकृतिले त वरदान त दिएको छैन सहमुख महोदय। नेपाललाई प्रकृतिले के दिएको छैन? त्यो प्राकृतिक वरदानको सदुपयोग नेपालले किन गरेन? किन त्यो योजना आएन? किन कारण भएन? यस्तो चाहिँ सम्पदाहरू छन्, यस्ता जलस्रोत सम्पदा छन्, पर्यटन छ, बुद्ध जन्म यहीँ हो, हिमालय यहीँ हो, सारा सोना उब्जिने धरती यहीँ हो, सबै यहीँ हो। तर नेपाल दुर्गतितर्फ किन गयो? किन नेपाली जनता आज कंगाल भएर गरिबीको रेखा मुनि चाहिँ बसिरहेको छ? नेपाल दुनियाँको गरिब राष्ट्रको 10-20वटा देशको नाउँ लेख्यो भने नेपालको नाउँ लेख्नुपर्ने यो अवस्था कसले ल्यायो? किन ल्यायो? यसको जिम्मेवार को? यसमा चर्चा गर्ने कि नगर्ने? लामो भाषण गर्ने यहाँ आएर शासक वर्गले, सत्ता चलाउनेले लामो भाषण गर्ने, ढाकछोप गर्ने, यो हुँदैन सहमुख महोदय। नेपाली जनतालाई यसरी चाहिँ गुमराहमा पार्न मिल्दैन। नेपाली जनतालाई यो गोल चक्करमा घुमाउन मिल्दैन, राख्न मिल्दैन। त्यसैले सहमुख महोदय मेरो आग्रह हो, यसमा समीक्षा हुनुपर्छ।
नेपाल किन अगाडि बढेन? प्रकृतिले वरदान दिँदा दिँदै सब थोक नेपालमा हुँदा हुँदै सानो देश हो, 3 करोड जनसङ्ख्या ठुलो होइन, 3 करोड पनि होइन, यो देश समृद्धितर्फ किन गएन? यसको जिम्मेवार को? के कारणले गएन? यो कसले खोजबिन गर्ने हो? यो किन भइरहेको छैन छलफल? यो चाहिँ जहिले पनि ढाकछोप, आरोप प्रत्यारोप, ऊ भन्छ ऊ भ्रष्टाचारी, ऊ भन्छ ऊ भ्रष्टाचारी। अरे एकजना भ्रष्टाचारी कि एकले अर्कोलाई भनेपछि बडा मजबुतीका साथ भनेको छ। दुवै भ्रष्टाचारी हो कि? होला नि त। भनेपछि यति आत्मविश्वासका साथ भनेपछि त होला नि त। त्यसैले यो के भइरहेछ नेपालमा? त्यसैले यो सहमुख महोदय, नेपाली जनतालाई त्यो चाहिएको, नेपाली जनता त्यो चाहिँ खोजेको, समृद्धि खोजेको हो। नेपाली जनता यो दुर्गतिबाट मुक्ति खोजेको हो। नेपाली जनता यो चाहिँ नीति कार्यक्रम बजेटबाट दुनियाँको चाहिँ दुनियाँको दाँजो नेपालको पनि विकास खोजेको। नेपाल चाहिँ छलाङ लगाओस्, नेपाल चाहिँ समृद्धितर्फ जाओस्। यहाँ प्रकृतिले सब दिएको छ भने नेपाल किन गइरहेको छैन? किन प्रयोग भइरहेको छैन? त्रुटि कहाँ हो? शासक वर्ग कसरी शासन गर्यो? कसरी के गर्यो? राजनीति कुर्सीको लागि गर्ने? अरे राजनीति त जनताको लागि गर्ने हो। राजनीति त देश र जनताको विकासको लागि गर्ने हो। यहाँ त राजनीति सत्ताको लागि, कुर्सीको लागि राजनीति पो भइरहेछ सहमुख महोदय। त्यसैले यो भएन। यो नेपाली जनताप्रति अन्याय भइरहेको छ। यो अन्यायबाट नेपाली जनताले मुक्ति पाउनुपर्छ। नेपाली जनताले यो चाहिँ कङ्गालीपनबाट, यो पिछडापनबाट, यो गरिबीबाट नेपाली जनताले मुक्ति पाउनुपर्छ। यसमा पो छलफल गर्ने हो। यो जनतालाई ठग्ने काम, प्रत्येक साल यस्ता नीति कार्यक्रम यो पन्नाका पन्ना ल्याउने, घन्टौँ चाहिँ सांसदसँग डिबेट गराउने, अनि ढाकको दिन चाहिँ हुँदै चाहिँ केही पनि नहुने, देश 1 इन्ची अगाडि नबढ्ने, यो के भइरहेको हो? त्यसैले सबैले सोच्नुपर्छ। यहाँ कुनै एउटा दल, एउटा नेतालाई मैले भन्ने होइन सहमुख महोदय। सबै जिम्मेवार हो, हामी सबै जिम्मेवार हो। हामी कसरी असफल भइरहेको हो, यो देश कसरी असफल भइरहेको हो, यो हामी सबै जिम्मेवार हो। कोही पन्छिन पाउँदैन। त्यसैले यसमा चाहिँ छलफल हुनुपर्छ। नेपाली जनतालाई त्यसमा आश्वस्त गराउनुपर्छ। त्यो चाहिँ रोगको इलाज, त्यो कारण, के कारणले चाहिँ यो भइरहेको छ, त्यो हामीले भन्नुपर्छ सहमुख महोदय। यहाँ हिजो कुरा हुँदै थियो, लोकतन्त्र कमजोर भइरहेको छ, लोकतन्त्र खटाइमा परिरहेको छ, निर्वाचनमा धाँधली भयो, निष्पक्ष भएन। अरे लोकतन्त्र के? लोकतन्त्र यही लोकतन्त्र हो, यही लोकतन्त्र हो। यस्तो निर्वाचन, अनि त्यो लोकतन्त्र चाहिँ बलियो हुने त्यो निर्वाचनले कस्तो निर्वाचन हामी गराइरहेछौँ? त्यो निर्वाचन कस्तो निर्वाचन हो सहमुख महोदय? स्थानीय तहको निर्वाचन अनि लोकतन्त्रको के चाहिँ मजबुती? लोकतन्त्रको मजबुती भइरहेछ कि भ्रष्टाचारीको मजबुती भइरहेछ? भ्रष्टाचारी तन्त्रको मजबुती भइरहेछ। यहाँ भर्खर पूर्व प्रधानमन्त्रीले भन्नुभयो, बिना पैसाको त हुँदैन, भोटै हुँदैन, खर्चिलो भइसक्यो, खरिद बिक्री भइरहेको छ। त यो लोकतन्त्र बलियो भइरहेछ कि भ्रष्टाचार तन्त्र बलियो भइरहेको छ नेपालमा? अनि अरे कस्तो लोकतन्त्र, कस्तो बहुदलीय व्यवस्था? हामी आफ्नै लोकतन्त्रमा, बहुदलीय प्रणालीमा आफ्नो पार्टीलाई के अरे नीति सिद्धान्त आदर्शको आधारमा पार्टीलाई मतदान गर्ने हो। यो कस्तो मुलुक हामी? कस्तो लोकतन्त्र, कस्तो दलीय व्यवस्था? हाम्रो आफ्नै पार्टीलाई मतदान गर्न पाउँदैन भनेर यहाँ भनिन्छ हो। आफ्नो पार्टीलाई मतदान गर्न पाउँदैन, कस्तो लोकतन्त्रको कल्पना हो? कस्तो दलीय व्यवस्थाको कल्पना गरे हो हामीले? के हो यो? यो लोकतन्त्र हो? यो लोकतन्त्रको मजबुतीको काम गरे हो? र यस्ता निर्वाचनले लोकतन्त्र बलियो हुने हो र? अरे लोकतन्त्रको कार्यभार त पुरै भएको छैन। लोकतन्त्र शब्दको दुरुपयोग नेपालमा भइरहेको छ। लोकतन्त्रको चाहिँ शब्दको आफ्नो स्वार्थमा चाहिँ प्रयोग भएको छ। कतै नेपाल जनताको लागि त्यो लोकतन्त्रको प्रयोग भएको छैन सहमुख महोदय। त्यसैले त्यहाँ यो लोकतन्त्रलाई पनि कमजोर गर्ने काम, लोकतन्त्रको दुरुपयोग गर्ने काम यो चाहिँ भइरहेको छ। यो चाहिँ यो स्थानीय लोकल इलेक्सनको जुन कुरा भइरहेको थियो, हामी पटक पटक भन्यो लोकल इलेक्सन विकास संस्था हो, विकासको नाममा चुनाव हुनुपर्छ। दलीय आधारमा त्यहाँ पार्टीको आधारमा चुनाव जरुरी छैन। 30 वर्ष भइसक्यो भन्दै 30 वर्ष भइसक्यो भन्दै आखिर के आज भइरहेको छ? जनताले के भनिरहेको छ? आज के भन्छ, यहाँका पार्टीले भन्छ हाम्रो पार्टीमा मतदान नगर, हाम्रो पार्टीको चिन्हमा नगर। के भने हो त्यो? के हो त्यो लोकतन्त्र? त्यसैले यो लोकतान्त्रिक मूल्य मान्यताको यो चाहिँ लोकतन्त्रलाई कमजोर गर्ने काम पनि अहिले चाहिँ भइरहेको छ सहमुख महोदय। यो चाहिँ यो नीति कार्यक्रमको 144 उसमा चाहिँ लेखा छ, सबै नेपालीको चाहिँ सक्रिय चाहिँ सहभागिता चाहियो, सहयोग चाहियो यसलाई कारण गराउनलाई।
सम्पूर्ण नेपाली जनताको यसमा चाहिँ सक्रिय सहयोग चाहियो। तपाईँ यो देशको शासनले सम्पूर्ण नेपाली जनताको सक्रिय सहयोग चाहेको हो, त्यो अवस्था बनाएको हो। यो देशको यो विकास गतिविधिदेखि लिएर सम्पूर्ण शासन प्रशासनमा सम्पूर्ण नेपाली जनताको सक्रिय सहयोगको अवस्था बनाएको हो कि होइन? तपाईँ रोप्ने कटहरको पकेर रुख अनि त्यसबाट आम फल्ने भनेर आशा गर्ने? अरे तपाईँ सम्पूर्ण यो नेपाललाई सम्पूर्ण नेपालीको लागि बनाए कि बनाएन? यो नेपाललाई सम्पूर्ण नेपालीको लागि बनायो भने मात्रै तपाईँले यो कुरा चाहिँ लेख्न मिल्छ, भन्न मिल्छ। मलाई लाग्छ यो नेपाल सम्पूर्ण नेपालीको लागि बनेन सभामुख महोदय। यो नेपाल 270 वर्ष पहिले बन्दाखेरि राजा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे भने भनिएको छ। एकीकरण भयो, त्यसमा विभिन्न आफ्ना टीका टिप्पणी होला आफ्नो ठाउँमा, तर नेपाल त एक त भयो नि त। नेपालको एकीकरण त भयो नि त। नेपाल त विभिन्न आफ्ना छुट्टा छुट्टै पहिचानहरू थिए, राज्यहरू थिए, राज्य थियो। नेपालको एउटा पहिचान पायो, एकीकरण भयो 270 वर्ष पहिले राजा पृथ्वीनारायण शाहले गरे। त्यति बेला एउटा कुरा, त्यो इतिहासको कुरा म सम्झिन्छु। त्यति बेला भनेको थियो यो नेपाल 4 वर्ण 36 जातको चाहिँ साझा फुलबारी हो। यो नेपाल त्यस्तो फुलबारी बनाइयो। अरे त्यसपछिको शासकले नेपाललाई साझा फुलबारी बनाए। यहाँका शासक वर्गले तो भूगोलको एकीकरण बाहेक के गरे? यो नेपाल हिमाल पहाड तराई मधेसबाट बनेको सैकड़ों जात जाति वर्ग समुदायबाट बनेको देश, यसलाई सबैको साझा फुलबारी बनाइयो। भूगोलको एकीकरण गरेर खाली देश बन्छ? देश बन्नलाई माटो र मन दुइटै मिल्नु पर्छ। माटो र मन मिल्यो भने देशको निर्माण हुन्छ। यहाँ माटो मिलाउने, मन नमिलाउने। अरे शासक वर्ग, अरे माटो र मन दुइटै मिलाउन। नेपाल एकीकरण भएको यो सबैको साझा फुलबारी हो। तिमी आफ्नो लागि शासन गर्ने, आफ्नो लागि संविधान बनाउने, आफ्नो लागि कानुन बनाउने, अनि यो चाहिँ नीति कार्यक्रममा चाहिँ सबै नेपालीको चाहिए। सबै नेपालीलाई नेपालका सबै नेपालीलाई नेपाली बनाउन त, नेपाल सबै नेपालीको लागि बनाउन त। अनि संविधान म सुने गर्छु सभामुख महोदय, संविधानबाट शासन चल्छ देशको। त्यही संविधानबाट जनता अधिकार सम्पन्न हुन्छ, त्यही संविधानबाट जनताले पहिचान पाउँछ। अनि नेपालमा के भइरहेको छ? नेपालमा के भइरहेछ सभामुख महोदय? जुन जनताको लागि संविधान बनाइन्छ त्यो जनतालाई गोली ठोकिन्छ, अनि गोली ठोकेर संविधान घोषणा गरिन्छ। मान्यज्यू समय सकियो। सभामुख महोदय 1-2 मिनटमा म सकिहाल्छु, केही छैन। त्यसैले सभामुख महोदय यहाँ उल्टो काम, यहाँ गलत काम, यहाँ बिल्कुल यहाँ कसरी र कर्नीमा आकाश पतालको फरक छ। त्यसैले सभामुख महोदय यहाँ यो नेपाल सबैको लागि बनेन। यो नेपाल यो देशमा सबै जाति, सबै वर्ग, सबै समुदायको लागि बनेन। यो चाहिँ यो नेपाल बहुराष्ट्रिय राज्य हो, यो सबैको देश हो। तर नेपालको सञ्चालन एकल राष्ट्रिय राज्यको सिद्धान्तमा गरियो, एकल नस्लीय चिन्तन सोचको आधारमा गरियो, एकल जातीयको आधारमा चिन्तन सोचको आधार नेपालको सञ्चालन गर्न खोजिरहेछ। यहाँ संविधान 7वटा बन्यो। संविधान पटक पटक परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ, तर विचार र व्यवहार कहिले पनि परिवर्तन हुनु सभामुख महोदय। यही कारण हो यो सम्पूर्ण देशको जनता अधिकार सम्पन्न भएन, सम्पूर्ण देशको जनताले पहिचान पाएन र अधिकार पहिचानको लागि आज पनि सङ्घर्ष गरिरहेको छ र परिवर्तनको कुरा गरिरहेछ। सभामुख महोदय हेरिहाल्नुभयो, यो काठमाडौँमा यो बालेन्सा के हो? त्यो परिवर्तनको सङ्केत, जनताले खोजेको परिवर्तन त्यो सङ्केत हो। आज म बधाई दिन्छु यही मञ्चबाट काठमाडौँवासीलाई। परिवर्तनको सङ्केत त्यो बालेन्सालाई बधाई दिन चाहन्छु। परिवर्तनको सङ्केत हो, त्यो अरू केही होइन। यो कुरा बुझ्नुपर्छ। त्यो टिकापुर, त्यो कैलाली हेर्नुपर्छ। जनताले भनेको थियो रेशम चौधरी अपराधी होइन, यहाँको सरकारले जेलमा राख्यो। अहिले जनता फेरि टिकापुर, त्यहाँ कैलालीको जनताले भन्यो होइन, अपराध होइन, अधिकार पहिचानको लागि लडेको थारूको त्यसलाई जेलमा कोचेर राख्ने। परिवर्तन के? अब त्यो जनता मतदान गरे लोकतान्त्रिक तरिकाबाट। अब के त्यो जेल आएर जेल तोडेर रेशम चौधरीलाई निकाल्ने त्यहाँबाट? यो राज्यले के चाहेको? यो सरकारले के चाहेको? अरे पापका घरा भरेपछि त फुट छ। पापको घरा भरिसक्यो नेपालमा, अन्याय अत्याचारको शोषण उत्पीडनको घरा भरिसकेका छ। परिवर्तन हुन्छ यो देशमा के भन्छ? राष्ट्रिय मुक्ति क्रान्ति हुन्छ, त्यो आवश्यक हो। माननीय समय सकिएको छ।
यो सारा सङ्केत त्यतै गइरहेको सभामुख महोदय, कसैले रोक्न सक्दैन। अहिले पनि सद्बुद्धि आओस्, यो जनताको भुलभुलावा गरेर 70 वर्षदेखि जुन गरियो हो अहिले पनि त्यो नगरोस् र जनताको समृद्धि, विकास, अधिकार पहिचानको कुरा गरोस्। शासन र संविधान सम्पूर्ण नेपालीको लागि बनाइयोस् र गरियोस्। त्यो अहिले पनि सद्बुद्धि आओस्, यो मेरो आग्रह हो। धन्यवाद सभामुख महोदय। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी। तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म। घरबार बसाउला हो बहिनी ओखर ढुङ्गैमा। पानी ढुङ्गैमा घरबार हुन्न नि हौ दाजु, ओखर ढुङ्गैमा। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।